सबैजनालाई फेरि तपाईँहरूलाई तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। म हतपत बोल्नु जान्दिनँ है फेरि यो ब्लगमा है। तपाईँहरूलाई राम्रो लागेमा सेयर कमेन्ट र सब्सक्राइब गरिदिनुहोस् होला। र आजको यो सानो भिडियो चाहिँ म केमा बनाउन चाहँदैछु भन्दाखेरि, अब हाम्रो यो लाइफ भनेको एकदमै बिजी छ अहिले सबैको, कसैको लागि कसैमा टाइम छैन होइन। तर यो टाइम चाहिँ कसैको लागि ननिकाले पनि अवश्य तपाईँको इष्ट देवता आफ्नो भगवान् तपाईँहरूले जे मान्नुहुन्छ, जेमा तपाईँहरूलाई विश्वास छ उहाँको लागि चाहिँ तपाईँले अलिकति भए पनि समय चाहिँ निकाल्नुपर्छ। त्यो समय तपाईँको चाहिँ एकदम अमूल्य, 2 मिनट तपाईँको दिनभरिको टाइममा तपाईँले 2 मिनट निकाल्नु भयो भने त्यो 2 मिनट तपाईँको दिनभरिको टाइम भन्दा अमूल्य हुनेछ। त्यो चाहिँ मेरो आफ्नो अनुभव तपाईँहरूलाई म सेयर गर्दैछु होइन। र हेर्नुहोस् है, हामीले आफ्नो घरदेखिको बाहिर निस्किँदाखेरि तपाईँहरूले सबै देख्नुहुन्छ, सबै देख्नुहुन्छ तपाईँहरूले होइन। कसै लुला लाङ्ग्रा त कसै भिख माग्दै गरेको हात गरे, कसै भिख माग्दै गरेको होइन, कसैको घरमा नभएको हेर्नुहोस् है, कसैको भएर पनि आफ्नो आफन्त भएर पनि बिचराहरू एक्लै बस्नु परेको त्यस्तो अवस्थाहरू तपाईँहरू देखिराख्नु भएको छ है। त्यो हेरी त हाम्रो त सकुस छ नि त, हाम्रो फ्यामिली छ, हाम्रो घर परिवार छ भएन, हाम्रो जुन चाहिँ शारीरिक मेन कुरो त हाम्रो शरीर ठिक हुनु पऱ्यो नि त, त्यो एकदमै राम्रो छ है। यो त्यसै त भएको होइन होला, हामीले केही न केही राम्रो कर्म गरेको थियौँ होला होइन, त्यसको लागि चाहिँ हाम्रो अहिले अवस्था राम्रो छ। र यो अवस्था राम्रो भएको कारण, यो अवस्था राम्रो भएको हुनाले गर्दाखेरि चाहिँ हामीले टाकटुक काम गरिराख्नु सकेको छौँ है। र यो भागदौडको बिचमा तपाईँहरूले आफ्नो भगवान्को लागि चाहिँ सानो बढी टाइम निकालिदिनुहोस्। त्यो टाइम तपाईँहरूको लागि नै अवश्य एकदम कारगर हुनेछ है। यसको तपाईँले केही न केही चाहिँ तपाईँले फल प्राप्त गर्नै मतलब गर्नु नै हुनेछ होइन। त्यो चाहिँ मैले अनुभव गरेर तपाईँहरूलाई भनेको छु। र यसरी नै कतिवटा कुराहरू छ, त्योहरू म अर्को भिडियोतिर तपाईँहरूलाई म बताउने छु। र यो भिडियो चाहिँ विशेष गरी यही विषयमा गरेर मैले सानो बढी भिडियो तपाईँको समक्ष बनाएको होइन। हेर्नुहोस् है, यो संसारमा आएर, संसारमा त सबै आएको छ, एउटा आमा बाबाको माध्यम भएर आएको हो हामी। हाम्रो शरीर त नास्तिक छ है, तपाईँलाई थाहै छ, शरीरहरू नास्तिक हो, हाम्रो नास्तिक भएर जानेछ। मोह र मायाले चाहिँ हामीलाई बाँधिरहेको हो, तर यो मोह माया त छँदैछ है, यो मोह माया छँदैछ, तर पनि भगवान्को लागि चाहिँ सानोबाट टाइम निकालिदिनुहोस् है मेरो साथी हो। त्यसले तपाईँहरूको जीवनमा ठुलो असर गर्नेछ, सानोबाट समयले होइन। आज त भयो भयो, भोलिको दिनमा पनि तपाईँलाई त्यो बानी परेछ भने तपाईँहरूको नास्तिक भएको यो शरीरलाई पनि एकदमै जाउन्जेलसम्म पनि तपाईँको शरीरलाई कुनै दुःख कष्टै हुने छैन है। अब यो संसारमा आएको छौँ हामी, तपाईँहरू सबैजना आउनुभएको छ, म पनि आएको छु। तर यो संसारलाई चाहिँ हाम्रो देख्ने यो आँखा, यो दृश्य राम्रो छ नि त है। यो हात खुट्टा हामीले काम गरी खाने एकदमै राम्रो छ नि त, तर यो सब कुरो कतिजनालाई छैन, उहाँहरूको राम्रो छैन, उहाँहरूको अवस्था पनि राम्रो छैन। त्यो हेरी त हामीले अलिकति माथि लेभलमा छौँ नि त। त्यही कारण चाहिँ हेर्नुहोस्, म चाहिँ त्यही भनेको, धन्यवाद गर्नु चाहिँ नबिर्सिनुहोस् होला है। यति भन्दै मेरो यो सानो बढी भिडियो यहीँनिर समाप्त गर्दैछु। फेरि पनि यस्तै भिडियो लिएर आउनेछु तपाईँहरूको समक्ष। लाइक कमेन्ट र सेयर गरिदिनु होला। धन्यवाद।